ये सब चली गई जीवन मोतोनिया इन्वेस्टर सप्तरीको ठिटोको फुटबल खेलेरै केही गर्छु भन्ने सपना, 17 वर्ष नपुग्दै बिताएको घाइते जीवनको अनुभव र फेरि फुटबलमा फर्किएपछि ब्रिगेड बोइज फुटबल क्लब र ललित स्मृतिले दिएको खुसी। सबै प्लेयर भन्छ पछि गएर एकदम राम्रो ठुलो प्लेयर बन्ने भनेर, मेरो पनि छ पछि गएर मिहिनेत गर्दै गएर ठुलो प्लेयर अब आफ्नै नामले चिनिने भनेर त्यस्तो चाहिँ छ। सानोमा फुटबल खेल्दा यो स्तरमा आउँछु भन्ने ब्रिजेश चौधरीलाई पटक्कै लागेको थिएन। घरको अवस्था पनि त्यति सहज थिएन, तर जब जिल्ला छनौट हुँदै इटहरीबाट सन् 2015 इन्फासम्म आइपुगे, त्यसपछि भने फुटबलले उनलाई बेग्लै रङले रङ्ग्यायो। हुन्छ नि अब त्यो अब गाउँमा बस्ने मान्छे अब गाउँबाट अब त्यत्रो अब ट्रेनिङ गरेर खेल्यो अनि राम्रो खेलेपछि अब जस अब यहाँ काठमाडौँमा अब क्लबबाट खेल्न मौका पाएँ, त्यसमा एकदमै खुसी छु। उमेर समूहमा नेपालका लागि विभिन्न प्रतियोगिता खेलेपछि ब्रिजेशले घरबाट पनि भरपूर सहयोग पाए। यसअघि पनि घरबाट सहयोग नपाएको चाहिँ होइन, तर गाउँकै प्रशिक्षक सुजित चौधरीको सहयोग चाहिँ उनका लागि विशेष। सबभन्दा सुरुमा त सुजित चौधरी दाइले भन्न चाहन्छु, त्यसपछि रमेश श्रेष्ठले एकदम हेल्प गर्नुभएको थियो मलाई। त्यतिखेर अब बुट नहुँदा बुट किनिदिनुहुन्थ्यो रमेश श्रेष्ठले। अनि त्यसपछि श्री श्रेष्ठले पनि एकदम धन्यवाद दिन चाहन्छु, एकदम हेल्पफुल हुनुहुन्छ श्री श्रेष्ठ सर। मलाई फ्रीमै सबै थोक अब जिम आउँछ नि, अब जिम एसियन ट्रेनिङ अब फ्रीमै गरिदिनु भयो, एकदम हेल्प पनि गर्नुभयो सबैलाई। अब हुन्छ नि अब सुनिल श्रेष्ठ सर हाम्रो सिक्सिनको कोच हुनुहुन्थ्यो, अनि त्यहाँदेखि लिएर सोनो श्रेष्ठ सर सबैलाई म धन्यवाद दिन चाहन्छु। ब्रिजेशसँग गाउँकै डायनामिक क्लबबाट फुटबल खेल्दादेखि एसियाली पावर हाउस जापान, इरान, ताजिकिस्तान लगायत देशका उमेर समूहका क्लबसँग फुटबल खेलेको अनुभव छ। 15 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको फाइनलमा गोल गरेर अग्रता बनाए पनि उपाधि जोगाउन नसकेको तितो अनुभव पनि बोकेका छन् उनले। त्यसकारण 17 वर्ष टेक्दा नटेक्दै उनले फुटबलका तिता मिठा यथार्थ बुझिसकेका छन्। सुरु सुरुमा होइन, अब सुरु सुरुमा इन्फा पढ्नुभन्दा अगाडि नै भन्नुहुन्थ्यो अब फुटबल खेलेर नेपालमा केही नै हुँदैन, खेल्नु पर्दैन, पढेन भने लाइफ अब बर्बाद हुन्छ, त्यस्तो भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि एन्फा पढिसकेपछि त्यस घरबाट नै राम्रो कमेन्ट आयो, अब ल राम्रो गऱ्यो, अब अझै मिहिनेत गर, अझै राम्रो गर्नुपर्छ, यस्तो कमेन्ट आयो। अहिले चाहिँ एकदम हेल्प गर्नुहुन्छ। अब जस एन्फामा नि मैले एकदमै सिकेँ अब फुटबलमा चाहिने कुराहरू, टेक्निकल अब के चाहिन्छ भनेर मैले एन्फा बसेर सबै थोक सिकेँ होइन। अनि चाहिने जति मैले एन्फाबाट सिकेँ, अब बाहिर आएँ, अब बाहिर क्लबबाट नि अब सिक्दै जान्छु, माथि पुग्दै जान्छु। अब ब्रिजेशले एएफसी U16 प्रतियोगिता खेल्ने क्रममा खुट्टामा चोट बोकेपछि चाहिँ उनको फुटबल करियर अस्पताल र स्वास्थ्य केन्द्रमा थन्कियो। झन्डै 18 महिना फुटबल छोएनन् उनले। घाइते भएपछि देश विदेशमा हुने फुटबल हेर्नु र सुन्नु बाहेक अन्य गर्न सक्दैनथे। त्यो बेला साथीहरू पनि राम्रोसँग कुरा गर्दैनथे, उनको कालो सम्झना छ। जब खुट्टाको चोट ठिक भयो, त्यसपछि फेरि ब्रिजेशले फुटबलमा दमदार कमब्याक गरे। अब त्यतिखेर जुन अब जो नराम्रो फिल चाहिँ भएको थियो, इन्जोर भयो भने अब केटाहरूले नि हेप्न थाले थियो, इन्जोर भयो इन्जोर हुने बित्तिकै केटाहरूले नबोल्ने यसो यसो भन्ने, अनि त्यसपछि अब भित्र नि त्यो यो भएर आयो कि अब मिहिनेत गर्नुपर्छ भनेर, पहिला जस्तै पहिला भन्दा नि राम्रो हुनुपर्छ भनेर आफूभित्र चाहिँ त्यो चाहिँ अनि गरेँ र फेरि ब्याक पनि भयो। त्यही सप्तरी इटहरी एन्फा एकाडेमी हुँदै नेपालका लागि उमेर समूहको फुटबल खेलिरहेका ब्रिजेश अहिले एन्फा एकाडेमी छाडेर दाजुसँगै बसेका छन्। फुटबलमै केही गर्छु भनेर लागेका उनलाई कहिलेकाहीँ फुटबलले पाल्दैन कि भन्ने पनि लाग्छ। घाइते भएको बेलाको ऋण पनि टन्नै छ। 4-5 लाख ऋण गरेर खुट्टाको उपचार गरेपछि राखेपले 1 लाख र एन्फाले 25,000 सहयोग गरे। बाँकी पैसा कसरी तिर्ने सधैँ सोचिरहन्छन्। तर खुट्टा ठिक भएपछि चाहिँ उनलाई अब फुटबल खेलेरै पनि ऋण तिर्न त सकिएला नि जस्तो लाग्छ। 25,000 त एन्फाले दिनुभयो, अनि 1 लाख चाहिँ राष्ट्रिय खेलकुद परिषदले, अनि त्यहाँदेखि लिएर सबै जो 1,50,000 चाहिँ जस हेल्प पाएँ, अनि सबै अब आफ्नै घरबाटै तिरेँ।
मेरो खुट्टामा खर्च भएको सबै पैसामा त्यो चाहिँ म आफैले फुटबल खेलेरै यो गर्छु, त्यो चाहिँ मैले गर्न पनि भनेको थिएँ र गर्छु पनि। ब्रिजेस अर्जेन्टिनी स्टार लियोनल मेस्सीको खेलबाट विशेष प्रभावित छन् भने नेपालमा विमल घरतिमगरलाई आइडल मान्छन्। त्यसकारण भोलिका दिनमा विभिन्न क्लब त छँदैछन्, राष्ट्रिय टिममा आइडल विमलसँगै फुटबल खेल्नु उनको सपना हो।